Example 2. Moving source and moving listener in the same direction. This is listener, and this is source. You move garecha U direction ma, ra you move garecha U direction ma. Tara maile BS lekheko chu hai, ya maile BL lekheko chu. अब यो सेम डाइरेक्सनको मिनिङ यो होइन कि फेरि यो केसमा यो लिसनर हो यो सोर्स हो यसरी मुभ गरेको भन्न खोजेको होइन. अहिले हेर्दाखेरि के हो यो पनि यही डिरेक्सनमा मुभ गरेको छ यो पनि यही डिरेक्सनमा मुभ गरेको छ होइन. तर यसले यो भन्न खोजेको होइन है. डब्ल्युएफले केलाई मात्रै एक्सप्लेन गर्छ भने जब के गर्नुपर्छ भन्दाखेरि यो लिसनर र सोर्स हुन्छ नि दुइटालाई लाइन जोड्छ नि हो यो लाइनको डिरेक्सनमा. यो जब दुइटा लाइन जोडिन्छ नि भनेको लिसनरको भेलोसिटी र सोर्सको भेलोसिटी के हो सेम लाइनमा हुनु पर्यो है. यहाँ सेम लाइनमा छैन नि यो पो सेम लाइन हो त क्या. यो त के हो प्यारल सेम डिरेक्सन सेम भयो नि त. तर यसले यो भन्न खोजेको होइन यसले चाहिँ यो भन्न खोजेको है के अरे दुइटाको मोसन के हुनु पर्यो सेम लाइनमा हुनु पर्यो ठिक छ. अब यो गर्नुभन्दा अगाडि जुन अगाडि मैले धेरै कुरा सिकाएको थिएँ नि होइन पहिले यहाँ बुझौँ है यो मैले के गरेको अगाडि केसमा के थियो भने सोर्स रेसमा थियो. सोर्स यसमा भएर हेरौँ त के हेरौँ एउटा स्पेरिकल वेभ फ्रन्ट निकालेको थियो ठिक छ. तर यो केसमा के छ भने सोर्स मोसनमा छ. अब यस्तो खाले वेभ फ्रन्ट निकाल्छ है भनेको मतलब यो हेरौँ त यो वेभ क्रेस्ट हो होइन यो पनि एउटा वेभ क्रेस्ट हो यो पनि एउटा वेभ क्रेस्ट हो यो वेभ क्रेस्ट अर्को यो पनि बुझ्ने यो कुनै दुइटा वेभ क्रेस्टको बिचको डिस्टेन्स भनेको वेभ लेन्थ हुन्थ्यो. यसको डिस्टेन्स कति हुन्थ्यो वेभ लेन्थ हुन्थ्यो वेभ लेन्थ यसको के हुन्थ्यो वेभ लेन्थ हो. तर यसको रेसको फेरि त्यो टु लेम्डा हुन्छ नि फेरि आफ्नो करेस्पोन्डिङ एडेसेन्टको कति हुन्थ्यो दुइटा करेस्पोन्डिङ के भन्छ भने वेभ क्रेस्टको डिस्टेन्स वेभ लेन्थ हुन्थ्यो. तर यो केसमा हेरौँ त एकचोटि यहाँ वेभ लेन्थ कति सानो छ यहाँ वेभ लेन्थ कति ठुलो छ हो कि न हो. यो किन यस्तो भयो यसको बारेमा भन्दैछु ठिक छ. अब होइन यसको मोसन यतिर हो कि न यो सोर्सको मोसन यतिर छ भने ठिक छ यसको डिरेक्सनमा के हुन्छ भने वेभ लेन्थ के हुन्छ खाँदिन्छ कम्प्रेस हुन्छ. जस्तै वेभ लेन्थ के थियो एकचोटि त यो इक्वल वेटको छ नि इक्वल वेटको छ नि होइन. तर यहाँ चाहिँ छैन नि यहाँ के देख्छ कम्प्रेस भएको छ वेभ लेन्थ भनेको सोर्सको मोसनको डिरेक्सनमा वेभ लेन्थ के हुन्छ कम्प्रेस हुँदो रहेछ ठिक छ. तर सोर्सको मोसन यतातिर भएछ ओपोजिट डिरेक्सनमा के हुन्छ वेभ लेन्थ के हुन्छ कम्प्रेस हुँदैन रहेछ डिकम्प्रेस हुँदो रहेछ अथवा एक्सप्यान्ड हुँदो रहेछ वेभ लेन्थ बढ्दो रहेछ भनेर डिकम्प्रेस हुँदो रहेछ ठिक छ. किन यस्तो हुन्छ पहिले बुझाउँछ मैले के गर्न खोजेको भनेर. मानौ एउटा यो पोइन्ट सोर्स अफ साउन्ड हो ठिक छ. यसले एउटा वेभ क्रेस्ट प्रड्युस गर्यो त त्यही बेला के गर्छ यो सोर्स मोसनमा छ नि त होइन र हो. र मानौ एउटा वेभ क्रेस्ट प्रड्युस गर्यो यो प्रड्युस गर्यो ठिक छ हो. आफ्टर सम टाइम केही समयपछि के हुन्छ मानौ यो वेभ क्रेस्ट कत्रो भने यो सोर्स यहाँ थियो है यो पहिलेको सोर्स यहाँ थियो यत्रो ठुलो सोर भयो अरे त्यो वेभ क्रेस्ट बढ्दै बढेको है नि. जुन मैले सर्फेस अफ वाटरमा जुन वेभहरू निस्किन्छ नि वाटर वेभहरू होइन स्पे के सर्कल सर्कल टाइपको हो यत्रो ठुलो भयो अरे यो अझै बढ्छ हो कि होइन यत्रो ठुलो भयो अरे. तर त्यो बेला यो पोइन्ट यहीँ हुन्छ त यसको सेन्टरमै हुन्छ त यो जो जब यो वेभ छ नि सर्कुलर वेभ छ नि ठुल्ठुलो हुँदाखेरि त यो पोइन्ट पनि अगाडि बढ्दै बढ्दै जान्छ नि किन त मोसनमा छ नि सोर्स मोसनमा छ नि होइन र. अब यो यहाँ हुन्छ यो यहाँ हुँदैन यसको सेन्टर चाहिँ कहाँ यहाँ भएको थियो है. अब सोर्स कहाँ छ यहाँ छ यसले पनि एउटा वेभ प्रड्युस गर्छ गर्छ होला हो गर्छ होला. अब यो झन् ठुलो भयो भयो ठुलो भयो यसको सेन्टर कहाँ थियो यही सेन्टर थियो. अब यो जुन पोइन्ट थियो नि यो पोइन्ट यहाँ थियो होला होइन यो डिस्टेन्स यहाँ थियो नि हो
यो पॉइंट यहाँ थियो। अब यो वेब पनि ठुलो भयो नि, यत्रो ठुलो वाला वेब, यसको सेन्टर कहाँ यहाँ भएछ। त त्यो बेला त के हो, यो वेब ठुलो हुँदाखेरि टाइम बित्दाखेरि त सोर्स त मुभी अगाडितिर मुभ गरेछ नि, सोर्स त भिजसली कुदिरहेछ नि, भेलिसिटी अफ सोर्स, यो त यहाँ पुगेको होला नि, होइन। फेरि आफ्टर सम टाइम पछि यो वेब झन् ठुलो भयो होला, ठिक छ। हो यो यसको सेन्टर यो भयो, यो सेन्टर यसको यो फिक्स हुन्छ सेन्टर, यो वेब मात्रै ठुलो भएको हो, यो बढ्दै गएको छ सेन्टर, के हो रेडिस सेन्टर सेम छ, रेडिस मात्रै बढ्दै गएको छ। अब यसको डिसिसन कति हो, एडिट होइन हो। अब यो पनि वेब पनि ठुलो हुन्छ नि, किन यो वेब त अल डिरेक्ट के हो, इन द केस अफ वाटर के हो, इन द केस अफ के हो वाटरको सर्फेसमा वेब भयो सर्कुलर भएर बढ्छ होइन। त्यो सिम्पल इक्जाम्पल, त्यो इक्जाम्पल लिन सकिन्छ क्या फर इजीको लागि। अब यसमा यो पनि ठुल्ठुलो हुँदैछ होइन, हो यो कत्रो भयो होला, यो यत्रो ठुलो भयो होला हो। अब यो जुन यो वेबले क्रिएट गर्छ नि, त्यो पनि ठुलो भयो होला नि यहाँ यसको सेन्टरमा नि त, ठिक छ। अब यहीँ हेरौँ त मजाले, से सोर्स यहाँदेखि यहाँ गयो, यहाँदेखि यहाँ गयो, यसको भेलिसिटी कति भन्दाखेरि यसको भेलि यो यो जुन मोसनको मोसन छ नि, यसको मोसन यहाँदेखि यहाँ गयो, यो त कन्टिन्युस टाइपको हुन्छ, फेरि फेरि यहाँ गएर एकछिन यहाँ पुगेको होइन नि, फेरि एकछिन गएन, कन्टिन्युस टाइपको हुन्छ। यसको भेलिसिटी भिएस छ। अब हेरौँ त यो यसको मोसनको डिरेक्सन यो छ भने, यो के हो मोसन डिरेक्सनमा हेर्दा के देखिरहेछ, क्रेसहरू कम्प्रेसन भएको छ नि, यसको कम्प्रेसन भएको छ नि, त्यसको बिहाइन्ड के भइरहेको छ, यसको पछाडि के भएको छ, डिकम्प्रेस भएको छ नि, होइन र हो, मैले त्यही बनाउनु खोजेको है। तर यो भनेको के हो, टू डी एउटा के हो सर्कुलर वेब बनाएको, तर यो थ्री डाइमेन्सन बनाउनु खोजेको, किनकि एउटा पोइन्ट सोर्सले, पोइन्ट सोर्स अफ साउन्डले एउटा थ्री डाइमेन्सनल वेभ बनाउँछ भनेको एउटा स्पियर बनाउँछ अथवा स्पेरिकल वेभ फ्रन्ट बनाउँछ, ठिक छ। यो यसको डिस्टेन्स र यसको डिस्टेन्स सेम हुन्छ, कम्प्रेसनको अगाडि सेम हुन्छ, जसको मैले लेम्डा फ्रन्ट राखेँ, कम्प्रेसनलाई लेम्डा फ्रन्ट राखेँ, यो कम्प्रे यसको मो पछाडिलाई मैले के राखेँ, यसको मोसन यता हो नि त, मोसन यता हो भने यसको अगाडिलाई मैले लेम्डा फ्रन्ट भने, पछाडिलाई मैले के भने लेम्डा बिहाइन्ड भने, हो ठिक छ। हो अब यहाँ सुनौँ है, यो मोसनमा छ, यो पनि मोसनमा छ, यही डिरेक्सनमा छ है, सेम लाइनमा छ। अब क्वेसन यहाँ आयो, हाम्रो टार्गेट के हो भन्दाखेरि, यसले कुन फ्रिक्वेन्सी रिसिभ गर्छ, यसले फ्रिक्वेन्सी कुन निकाल्यो, यसले कुन फ्रिक्वेन्सी निकाल्यो, एउटा नोट के गर्नु भन्दाखेरि, सोर्सको फ्रिक्वेन्सी जहिले पनि कन्स्ट्यान्ट हुन्छ, सोर्सको फ्रिक्वेन्सी जहिले पनि के हुन्छ, कन्स्ट्यान्ट हुन्छ, भनेको मतलब मैले यो भन्न खोजेको भने कि यानि वेभ लेन्थ चेन्ज भएको छ, अब के छ यसको फ्रिक्वेन्सी चेन्ज भयो भन्न खोजेको होइन, ठिक छ। फ्रिक्वेन्सी भने के हो, फ्रिक्वेन्सी अफ सोर्स भने के हो, फ्रिक्वेन्सी भनेको त भेलोसिटी बाई के हो, ले वेभ लेन्थ हो नि, होइन र हो। अब हेरौँ त यो सोर्सले के गर्छ, फ्रिक्वेन्सी भने के हो, फ्रिक्वेन्सी भनेको जस्तै फ्रिक्वेन्सी भने के भन्दाखेरि म भन्छु है, फ्रिक्वेन्सीको भ्यालु थ्री हर्ट्ज छ भने के बुझ्यो भन्दाखेरि, त्यसले एक सेकेन्डमा तिनवटा क्रेस्ट निकाल्छ भनेको, तिनवटा यस्तो क्रेस्ट, वान टू थ्री, तिनवटा निकाल्छ क्रेस्ट भन्छ, फ्रिक्वेन्सी त्यही जनाउँछ नि। यदि फ्रिक्वेन्सी सय छ भने के बुझ्ने, त्यसले एक सेकेन्डमा सयवटा क्रेस्टहरू निकाल्छ, त्यो हो कि होइन हो। यो सोर्सले त के हो, सर्टेन पिरियड टाइमपछि भनेको एउटा सेम इन्टरभल टाइममा के साउन्ड प्रोड्युस गरे गरे गर्छ भने, साउन्ड प्रोड्युसले कन्टिन्युस गरिरहेको छ है, तर त्यसको जुन फ्रिक्वेन्सी हुन्छ नि त्यसको के हुन्छ, सेम भइरहन्छ सोर्समा, भनेको मतलब अब यहाँ नै मैले यो भन्न खोजेको होइन क्या, मैले यो भन्न खोजेको हो कि जस्तै हेरौँ त, फ्रिक्वेन्सी यो चाहिँ यो सोर्सको लागि फ्रिक्वेन्सी कन्स्ट्यान्ट हुन्छ हो, तर सोर्समा के भएको छ, वेभलेन्थ बिहाइन्ड लामो छ, वेभलेन्थ फ्रन्ट के छ, स्मल छ होइन हो। अब यसको लागि हेरौँ त यसको भेलिसिटी कति होला, हेर्नु त यो लिस्नर यतातिर कुद्छ भने, लिस्नर यतातिर कुद्छ भने, अब यसले त अल डिसिसन निकाल्छ, यो डिसिसनमा वेभ गइरहेको छ होइन, साउन्ड वेभ गएर साउन्ड गइरहेको छ, साउन्ड वेभ गइरहेको छ, यसको भेलिसिटी कति होला, यसको भेलिसिटी डिक्सन यो छ, लिसनर भेलिसिटी डिक्सन यो छ, ओपोजिट हो नि, भने लिसनरले छिटै रिसिभ गर्छ नि हो, के भन्छ यो पछाडितिर आएको जुन वेभ साउन्ड वेभ छ नि, यसको भेलिसिटी कति हुन्छ भन्छ, त्यसले लिसनरले के भन्छ, भी प्लस भिएल भन्छ हो कि न भन्छ। अब यसले कुन रिसिभ गर्यो त्यो भन्छ नि हो, तर अगाडितिरको वेभ जुन अगाडिको यतातिर गएको छ नि वेभ हो हो लिस, अब के छ अगाडितिर गएको के हो, साउन्डको डिरेक्सन यतातिर छ, जसको भेलिसिटी कति छ, भी नै छ है हो, जो त्यतिर कुद्छ
सोर्स लिसनरतिर कुद्छ भनेको सेम डिरेक्सन भयो नि. अब भेलोसिटी कति हुन्छ यसको, यसको रेस्पेक्टमा भी माइनस भिएल हुन्छ. भनेको मतलब मैले भनेको खोजेको है, यो रेसमा छ भने अलिकति देख्छौ ए यतापट्टिको जुन साउन्ड वेभ छ नि यसको भेलोसिटी भीले कुदिरहेको छ भन्छ हो. तर त्यही टाइम यो त यता नि कुदिरहेछ, हेर्दा एकचोटि साइमल्टानियसली यो योदान गइरहेछ, यो झन् कुदिरहेको छ अलिकति ए यसले ढिलो कुदिरहेको छ नि, किन यसको यो मोसन किन यसको मोसन हुन्छ नि यो डिरेक्सनमा ढिली कुदिरहेको छ, ढिलो कुदिरहेको छ होइन हो. त्यसरी मैले के लेखेँ भी माइनस भिएल, मैले के भन्छु भने अपोजिट डिरेक्सन छ भने प्लस गर्ने हो, तर सेम डिरेक्सन के गर्ने माइनस गर्ने. ठिक छ, ठिक छ होइन हो. अब हेरौँ अझै, अझै मैले के मैले अझै भनेको थिएँ यसको फ्रिक्वेन्सी सोर्सले प्रड्युस गर्ने फ्रिक्वेन्सी कन्सटेन्ट सेम हुन्छ भनेको थिएँ मैले है. यसको बारेमा अझै भन्छु है, पहिले यो बुझौँ है यसको बारेमा. मैले कसरी प्रुभ गर्ने भन्दाखेरि यसले मैले के गर्न खोजेको, मैले त एफएस फ्रिक्वेन्सी अफ सोर्स अनि एफएल भनेको फ्रिक्वेन्सी अफ लिसनर दुइटाको रिलेसन निकाल्न खोजेको नि. कसरी निकाल्ने भनेको थिएँ मैले, सुरुमा फ्रिक्वेन्सी अफ लिसनर लेख्ने यसरी है, कन्सेप्ट लाउने कति हुन्छ फ्रिक्वेन्सी अफ लिसनर भन्दाखेरि माथि भेलोसिटी बाइक मुनि माथि मुनि के हुनुपऱ्यो, वेभ लेन्थ हुनु पऱ्यो माथि भेलोसिटी कुद्नु भन्दाखेरि कसको भेलोसिटी भन्दाखेरि माथि वेभको भेलोसिटी, वेभ सरी साउन्डको भेलोसिटी भन्दा पनि हुन्छ, साउन्डको भेलोसिटी माथि के भेलोसिटी बाई वेभ लेन्थ नि, भेलोसिटी कुन लिनुपऱ्यो साउन्डको भेलोसिटी लिनुपऱ्यो. यो रेसमा थियो भने यसले यता सरर आउँथ्यो नि, यो भेलोसिटी भनेको भी हुन्थ्यो किनकि यो भीले कुद्छ यतापट्टि. तर त्यही टाइममा के भएको छ भने यो लिसनर पनि अगाडितिर बढेको छ नि हो, यसले छिटो भेट्यो भेटेन बढ्यो नि भेट्यो. अब के भयो भी प्लस भिएल भयो, भी प्लस के हो भिएल भयो भनेको भेलोसिटी कति रहेछ लिसनरले सुन्ने, यसले कुन यसले कुन साउन्ड यसले कुन साउन्ड सुन्यो, यो साउन्ड सुन्छ नि त्यति डाको होइन, कति रहेछ भी प्लस भिएल सुनेको रहेछ हो. अब मुनि के वेभ लेन्थ पऱ्यो नि वेभ लेन्थ, तर यसले कुन डबल रिसिभ गर्यो भन्दाखेरि यसरी आउँदाखेरि के हो यो लेम्डा बिहाइन्ड रिसिभ गर्यो नि, यो लेम्डा बिहाइन्ड यो पनि के हो लेम्डा बिहाइन्ड हो नि होइन र हो, कुन रिसिभ गर्यो लेम्डा बिहाइन्ड रिसिभ गर्यो. ठिक छ, ठिक छ, यो लेख्न आफै लेख्न सक्नु पऱ्यो है, सजिलो छ. अब योबाट अझै रिसन आएको थियो नि, हामीले त एस पनि इन्क्लुड गर्छ नि त होइन हो, यसलाई हामीले अब निकाल्नु छ. अब यसलाई हामीले चेन्ज गरेर एसको टर्ममा लेख्नु छ, के भन्नु छ एसको टर्ममा लेख्नु छ. त्यसको लागि अब अझै स्टेपहरू लेख्नु पऱ्यो है, अगाडिको पो सजिलो त अलिक गाह्रो छ है, नै हेर्नु गाह्रो चाहिँ छैन है, फेरि हेरौँ है के लेख्ने. सपोज गर्ने लिसनर छ जसको भेलोसिटी बिएल छ एन्ड सोर्स छ जसको भेलोसिटी बिएस छ, आर मुभिङ इन सेम डाइरेक्सन भन्ने, ह्याभ सेम लाइन भन्ने. ठिक छ, ठिक छ, भिएल भनेको यसको भेलोसिटी भयो, भिएस भनेको यसको भेलोसिटी भयो है, आफै लेख्ने ल्याङ्ग्वेज भाइ, मेरो पनि रङ छ होला ल्याङ्ग्वेज है, तर आफ्नै ल्याङ्ग्वेज मिलाउने. अब के लेख्ने भीलाई डिपेन्ड गर्ने, सपोज भी भनेको भेलोसिटी अफ साउन्ड वेभ हो, कसको रेस्पेक्टमा यो मिडियमको रेस्पेक्टमा हो, जसको भ्यालु चेन्ज हुँदैन बाई द मोसन अफ बोथ, यसको मोसन र यसको मोसन भनेको मतलब लिसनरको मोसन र सोर्सको मोसनले भीको भ्यालु चेन्ज हुँदैन है, किनकि भेलोसिटी अफ साउन्ड वेभ भनेको त्यो भिज गर्ने कति हुन्छ नि रुट के हुन्छ बी बाई यङ्स मोडुलस छैन बी बाई रु हामीले पढेको थियौँ नि हो नि हो. अब यो रु पनि मिडियमको लागि फिक्स छ, बी पनि फिक्स, भी पनि फिक्स हुनु भएन, त्यही लेखेको है भीको भेलोसिटी चेन्ज हुँदैन है, भनेको साउन्ड वेभको भेलोसिटी चेन्ज हुँदैन, भी बी र भेलोसिटी अफ साउन्ड वेभ हो, कसको रेस्पेक्ट भन्दाखेरि मिडियमको रेस्पेक्टमा आयो अथवा एक रेस्पेक्टमा जसको भ्यालु चेन्ज हुँदैन, कसको दुइटैको मोसनले हुँदाखेरि. हामीले के गर्नु मात्रै खोज्दैछ भने यसको भेलोसिटी यसको रेस्पेक्टमा चाहिँ हेर्दाखेरि चेन्ज हुन्छ क्या, भीको भेलोसिटी यसको रेस्पेक्टमा हेर्दा चेन्ज हुन्छ, भीको भेलोसिटी यसको रेस्पेक्टमा सोर्सको रेस्पेक्टमा हेर्दा चेन्ज हुन्छ, तर एक्चुअली भीको भेलोसिटी चेन्ज भएको कहिले पनि हुँदैन, किनकि के हो यो कसको भेलोसिटी कसको रेस्पेक्टमा हुन्छ भन्दाखेरि मिडियमको रेस्पेक्टमा हुन्छ, यो दुइटाको मोसन अगाडि यसको एक्सल भ्यालु चेन्ज हुँदैन है एक्सलमा चाहिँ. अब यहाँ सुनौँ हामीले यहाँसम्म कहाँ छ भने हाम्रो चाहिँ लेम्डा बिहानलाई चेन्ज गर्नु थियो किन हो, त्यो चेन्ज गर्न अलिक एउटा एक एउटा के कुरा गर्नुपर्छ है. वी ह्याभ टाइम पिरियड, टाइम पिरियड भनेको यहाँ नि मैले के भनेको छु भने यो सोर्सको फ्रिक्वेन्सी चेन्ज हुँदैन भनेको छु है, यसले रिसिभ गर्ने फ्रिक्वेन्सी फेरि चेन्ज हुन्छ नि, यसले जुन पर्छ त्यसले त्यो रिसिभ गर्छ भन्ने खोजेको होइन, यसले के हो फिक्स फिक्स टाइम इन्टरभलमा क्रेज प्रड्युस गर्छ क्या,
एक एक मतलब पाँच पाँच सेकेंड को समय इंटरवल में क्रेस प्रड्यूस करने, पाँच सेकेंड भो क्रेस प्रड्यूस करें, फिर पाँच सेकेंड भो क्रेस प्रड्यूस करो, फिर पाँच सेकेंड भो क्रेस प्रड्यूस करो, अथवा एक एक सेकेंड पीछे एक सेकेंड भो क्रेस प्रड्यूस करो, एक सेकेंड पीछे फिर एक क्रेस प्रड्यूस करो, एक सेकेंड पीछे क्रेस प्रड्यूस करो, भनेको मैले यसको फ्रिक्वेन्सी चेन्ज हुँदैन इस भनेको मतलब इस जो क्रेस क्रेस प्रड्यूस करने टाइम टाइम हुन्छ नि हो त्यसको फ्रिक्वेन्सी चेन्ज हुँदैन भन्छ क्या। अब फ्रिक्वेन्सी चेंज हुँदैन भने यसको टाइम पिरियड चेंज हुँदैन कि टाइम पिरियड को वन बाई एफ एस हो नि भने टाइम चेंज हुँदैन नि हो वी हेभ टाइम पिरियड, टाइम पिरियड को वन बाई टी एफ एस हो यो टाइम टाइम यो टाइम एम भनेको थ्री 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 सेकेन्डको टाइम इन्टरभलमा एउटा क्रेस एउटा के कुरा प्रड्युस गर्ने क्या, थ्री सेकेन्ड पुग्यो एउटा प्रड्युस गर्यो, फेरि आफ्टर थ्री सेकेन्ड अझै एउटा प्रड्युस गर्यो क्रेस, आफ्टर थ्री सेकेन्ड अझै एउटा क्रेस प्रड्युस गर्यो, आफ्टर थ्री सेकेन्ड अझै एउटा क्रेस गर्यो, जसले वी हेभ टाइम पिरियडको टी इजिकल वान बाई एफ एस हो, ठिक छ ठिक छ। ड्युरिङ दिस टाइम वेभ ट्राभल्स, वेभले कति ट्राभल गर्छ, कुन वेभ, यो वेभ यो यसको भेलिसिटी भी छ, यसको भेलिसिटी भी छ है, यो वेभको भेलिसिटी भी, वेभले कति ट्राभल गर्छ, भिटी गर्छ नि, किनकि भेलिसिटी भनेको भनेको हो एक्स बाई टी हो भने भेलिसिटी बोट एक्स भनेको डिस्टेन्स ट्राभल बाई टी टाइम हो नि, भनेको एक्स भनेको हो डिस्टेन्स हो कुन बेला टी टाइममा जब भेलिसिटी भी हुँदाखेरि हो, भनेपछि ड्युरिङ दिस टाइममा वेभले कति ट्राभल गर्छ भने उही टाइम टाइम टी लेखेको छ, टाइम कति लेखेको छ टी लेखेको छ, भेलिसिटी कति छ वेभको भी लेखेको छ, भिटी हो कि होइन हो टीलाई चेन्ज गरेको छ, टी भनेको वान बाई एस हो कि होइन, टी भनेको वान बाई एस हो भने भी बाई एफएस भयो। अब यो टाइममा टी टाइममा भनेको एउटा एउटा वेभ क्रेस प्रड्युस गर्ने टाइममा सोर्स कति मुभ गर्छ, यो सोर्स कति सोर्स मुभ गरेको छ नि, सोर्सहरू कति मुभ गर्छ भन्दाखेरि बिएसटी गर्छ, किनकि एक्स भनेको भिटी हो, भेलिसिटी इन्टु टाइम पिरियड भनेको डिस्टेन्स हो, अब कति डिस्टेन्स भइहाल्यो भने यहाँ भेलिसिटी इन्टु टाइम कुन भेलिसिटी कुछ नि, यो सोर्स त भिएसले कुछ नि, टाइम कति लाग्छ भने टी टाइममा लाग्छ हो नि हो, भनेको भिएस बाई एफएस रहेछ हो हो। लिसनर मुभ्स, लिसनर कति मुभ गर्छ भने भिएल इन्टु टी डिस्टेन्स कति छ भने त्यही त त्यही अनुसार भिएल इन्टु टी, भिएल बुट टी भनेको वान बाई एफएस भयो, ठिक छ नि हो। मैले के भन्न खोजेको भन्दाखेरि नि यो डि एफ भी बाई एफएस भनेको चाहिँ साउन्ड ट्राभल गरेको टी टाइम पिरियडमा, टी टाइममा भनेको अथवा टाइम पिरियडमा भनेको यहाँको जुन वेभ कति कुद्छ यतातिर मिडियमको रेस्पेक्टमा कति कुद्छ, भी बाई एफएस कुद्छ, यति डिस्टेन्स कुद्छ, यहाँको जुन वेभ छ नि भ्यू भेलिसिटीको के भने भीको रेस मिडियमको रेस्पेक्टमा कति कुद्छ यहाँ एक सेकेन्डमा, कति कुद्छ एक सेकेन्ड कति कुद्छ तिस सेकेन्डमा, कसको रेस्पेक्ट भन्दाखेरि मिडियमको रेस्पेक्टमा नि भिबाएफएस कुद्छ भनेको, कति कुद्छ त भिबाएफएस कुद्छ, भिबाएफएस कुद्छ भनेको चाहिँ यो भनेको मिडियमको रेस्पेक्टमा हो। सोर्स कति कुद्छ भन्दाखेरि सोर्स यो यति कुद्छ भि भिएस बाई एफएस कुद्छ, त्यो बेला के हो कति कुद्छ तपाईँ भिएस बाई एफएस कुद्छ, तपाईँ लिस्नर कति कुद्छ भिएल बाई एफएस कुद्छ, कति कुद्छ यो भिएल बाई एफएस कुद्दो रहेछ है, यति यति यसको डिस्टेन्स ट्राभल गरेको हुँदो रहेछ अझै है। इन द एमओ फिगर फ्रन्ट वेभ लेन्थ लेम्डा फ्रन्ट एन्ड बिहाइन्ड वेभ लेन्थ लेम्डा बिहाइन्ड आर डिफरेन्ट ड्यु टु द रिलेटिभ मोसन बिट्विन द सोर्स वेभ बिट्विन द साउन्ड वेभ एन्ड सोर्स ओके न हो, जुन यहाँ नि जहाँ फ्रन्ट वेभ लेन्थ र लेम्डा बिहाइन्ड वेभ लेन्थ दुइटा के छ भ्यालु डिफरेन्ट छ, यो यसको वेभ लेन्थ भ्यालु बढी हुन्छ यसको कम हुन्छ, किन हुन्छ भन्दाखेरि यहाँ रिलेटिभ मोसन भएर साउन्ड वेभ र सोर्सको रिलेटिभ मोसन भएर है, फेरि भन्छु है फ्रन्ट वेभ लेन्थ एन्ड लेम्डा बिहाइन्ड आर डिफरेन्ट ड्यु टु द रिलेटिभ मोसन भन्छ बिट्विन साउन्ड वेभ साउन्ड र कसको सोर्सको रिलेटिभ मोसन भएर। योभन्दा अगाडि जुन हामीले पढ्यौँ नि यो केसमा के भएको थियो, योभन्दा अगाडि केसमा जुन बेला चाहिँ के थियो रिलेटिभ मोसनै थिएन नि, यानि यो सोर्स सोर्स के थियो रेसमा थियो, यो वे भिले कुदिरहन्थ्यो हो, सोर्स रेसमा हुँदाखेरि यसमा के थियो अल डिरेक्सनमा के थियो वेभलेन्थ सेम थियो, तर यहाँ के भयो भन्दाखेरि सोर्स मोसन हुँदाखेरि के भएको छ मोसनको डिरेक्सनलाई फ्रन्ट फ्रन्ट साइड भनेको छैन, जसमा के हुन्छ वेभलेन्थ कम्प्रेसन हुन्छ, मोसनको उल्टो समय के भएको छ त्यसलाई के हो लेम्डा बिहाइन्ड
के हो बिहाइन्ड साइड भन्छ, त्यसमा के चाहिँ के भएको छ डिकम्प्रेस भएको छ किन भन्दाखेरि यसमा यो केसमा सोर्स मुभ गरेको छ नि त सर, यो लेख्नु भन्दा यसलाई झन् मिलाएर लेखौँ है, ड्यु टु द मोसन अफ सोर्स भन्दा झन् राम्रो है, रिलेटिभ यसले जुन मैले बिट्विन साउन्ड वेभ एन्ड सोर्स यो रङ लेखिरहेको थिएँ मैले त्यसको लागि सरी है, किनकि योभन्दा अगाडि केसमा नि के अरे त्यो रिलेटिभ मोसन थियो नि दुइटामा, किनकि साउन्ड रेसमा थियो सोर्स रेसमा थियो तर वेभ त कुदिरहेको थियो नि होइन, त त्यसमा रिलेटिभ मोसन भए तापनि के थियो वेभ लेन्थ के भएको थियो चेन्ज भएको थिएन नि होइन हो, तर यसमा के भयो त मैले दुई कुरा लेखेको थिएँ फेरि रिलेटिभ मोसन बिट्विन द के अरे साउन्ड सोर्स एन्ड साउन्ड वेभ एन्ड सोर्स लेखेँ नि हो, यसले रङ भनिरहेको थियो है त्यसको लागि सरी है, के लेख्ने अरे आर डिफ्रेन्ट ड्यु टु द के हो मोसन अफ सोर्स भने सोर्सको मोसनबाट यस्तो भएको नि हो, अब हेर्ने है अब रमाइलो कुरा आयो यहाँ, सो बिहाइन्ड वेभ लेन्थ भन्छ के भन्छ बिहाइन्ड वेभ लेन्थ, किन म यसमा बिहाइन्ड कुरा गर्दैछु यसमा म किन बिहाइन्डलाई फोकस गरेको छु भन्दाखेरि म फेरि भन्छु है यसले रिसिभ गर्ने भनेको त के हो बिहाइन्ड वेभले रिसिभ गर्ने हो नि, त्यसैले मैले के हो लेम्डा बिहाइन्डलाई फोकस गर्छु यसको भन्दा है हो, कति रिसिभ गर्छ वेभले भने थाहा छ कि हो वेभलेन्थ भनेको दुईवटा क्रेस्टहरूको बिचको डिस्टेन्सलाई के भन्छ वेभलेन्थ भन्छ हो, त यो केसमा के त पहिले केसमा युनिफर्म थियो भनेको सेम थियो, तर यो केसमा के भएको छ भने यो फ्रन्टमा कम्प्रेस भएको छ बिहाइन्डमा डिकम्प्रेस भएको छ हो कि न, के भने मैले वेभलेन्थ भनेको दुईवटा क्रेस्टहरू यो हेर्ने एउटा क्रेस्ट हो यस्तो आएर चाहिँ क्रेस्ट ठिक छ, अरू केस कहाँ छ यस्तो आएर चाहिँ क्रेस्ट हो, यो बिचको डिस्टेन्स यो बिचको डिस्टेन्सलाई के भन्छ वेभलेन्थ भन्छ हो, तर यो केसमा के छ भ्यारिएबल टाइपको छ होइन, तर हामीले यो केसलाई कन्सिडर गरिदिउँ किनकि यसमा यसले कुनै पनि डफले इफेक्टमा सो गर्दैन, डफले भनेको यो एउटा लाइनमा भएको के हो फिनोमेनाले के गर्छ सो गर्छ, अब हेर्ने दुईवटा क्रेस बिचको डिस्टेन्सलाई हामीले वेभलेन्थ भन्यौँ ठिक छ, ठिक छ त कसरी भन्दाखेरि यसरी यहाँनिर डिस्टेन्स भनेको भी इन्टु टाइम हो कि न हो कि न हो, अब अझै कुरा मैले के भन्न खोजेको भन्दाखेरि नि दुईवटा क्रेस बिचको डिस्टेन्स चाहिँ के हो एक्चुअलमा मैले वेभलेन्थ भने अन्त वेभलेन्थ भने चाहिँ के भन्दाखेरि चाहिँ त्यो वेभले अन्त कुनै एउटा बडीले आफ्नो टाइम पिरियडमा ट्राभल गरेको डिस्टेन्सलाई के भन्छ वेभलेन्थ भन्दो रहेछ, म फेरि भन्छु है दुईवटा क्रेस बिचको डिस्टेन्सलाई के भन्छ वेभले भन्छ त्यो हामीले बुझ्यौँ ठिक छ, अरू तले के भन्छ भने यो एउटा वेभ कुदिरहेछ नि होइन हो कुदिरहेको छ यसले आफ्नो टाइम पिरियड टीमा जतिसम्म ट्राभल गर्छ नि त्यसलाई पनि वेभलेन्थ भन्दो रहेछ, किन भन्दाखेरि एक्चुअली एक्स भनेको भिटी डिस्टेन्स भनेको भनेपछि इन्डी टाइम हो कि हो, यदि म टाइमलाई म टाइम पिरियड टी लेख्छु भने हो लेख्छु र टाइम पिरियडको फर्मलाई के थियो भनेदेखि वान बाई एफ पनि हो कि होइन के आयो भन्दाखेरि भी बाई एफ आयो क्या होइन, तर भी बाई एफ भनेको जब लेम्डा हो नि अब एक्समा चेन्ज भयो लेम्डामा चेन्ज भयो नि हो, के बुझ्यो भन्दाखेरि यहाँ सुन्ने यो लेम्डा रहेछ नि यो पनि लेम्डा रहेछ नि होइन हो, वेभले टाइम पिरियड टीमा ट्राभल गर्दाखेरिको डिस्टेन्सलाई के भन्छ वेभलेन्थ भन्दो रहेछ ठिक छ, ल यहाँ हेरौँ है मजाले एउटा लेम्डा बिहाइन्ड चाहिँ हाम्रो लेम्डा बिहान केसमा चाहिँ यो लेम्डा बिहान हेर्नु देख्छ अरे हो सुरुमा के थियो भने हेरौँ है लेम्डा बिहान हेरौँ यो कसरी भयो यदि सोर्स रेसमा छ भने हो वेस्टमा छ भने अब के छ साउन्ड वेभ साउन्ड प्रड्युस भइरहेको छ होइन हो यो दुईवटा क्रेसहरू छ होइन हो, अब यो यो दिशा भने के भन्दाखेरि चाहिँ त्यो वेभले यो वेभले जुन यो वेभ छ नि यो वेभ वेभ क्रेस्ट यो अगाडि बढे अगाडि बढेको छ नि होइन बढेको छ हो टी टाइममा कति ट्राभल गर्छ भन्दाखेरि लेम्डा ट्राभल गर्छ अरे भनेको यो केसमा हेरौँ है यो रेस सोर्स रेसमा छ हो यो वेभ क्रेस छ हो यसले यो वेभ क्रेस टी टाइममा कहाँ पुग्छ भन्दाखेरि यो वेभ क्रेस यहाँ पुग्छ यो कहाँ पुग्छ यो चाहिँ यो भन्दा यो यहाँ पुग्छ लेम्डा पर पुग्छ किन मैले भनेको छु है डिस्टेन्स ट्राभल इन टाइम पिरियड इन के हो टाइम पिरियड भनेको नै के हो वेभलेन्थ हो
ओके ना यो कहाँ पुग्छ यो यो यहाँ पुग्द रहेछ ठीक छ भनेको मतलब के रहेछ भने सोर्स यदि रेसमा छ भने सोर्स यदि के छ अरे रेसमा छ भने टाइम पिरियड टीमा यो वेभ क्रेस्ट कहाँ पुग्दैछ भने अर्को लेम्डा डिस्टेन्स पर पुग्दो रहेछ ठिक छ र यो केसमा के छ भन्दाखेरि त सोर्स मुभ गरेछ नि कतातिर यता मुभ गरेछ नि यता मुभ गरेछ नि छ भनेको मतलब सोर्स यतिर मुभ गरेको छ होइन हो अब टी भन्ने टाइम पिरियडमा यो वेभ क्रेस्ट यो यहाँदेखि यहाँ पुग्छ भने हो सोर्स फेरि के हुन्छ टी भन्ने टाइम पिरियड यहाँ पुग्छ नि अझै यसले अझै प्रड्युस गर्छ नि होइन हो अनि त्यही भएर यतापट्टि के हुँदो रहेछ लेम्डा बिहाइन्ड हुँदो रहेछ भनेको मतलब यो लेम्डा बिहाइन्ड कसरी आयो भन्दाखेरि यसरी आयो कसरी आयो भन्दाखेरि चाहिँ टाइम पिरियडमा डिस्टेन्स कति ट्राभल गर्यो वेबले लेम्डा गर्यो लेम्डा अफ कसको वेभ गर्यो लेम्डा गर्यो ठिक छ र यसमा के थियो टाइम त्यही टाइममा फेरि के भएको छ भने सोर्स यतिर मुभ गराएको छ यो डिस्टेन्स मुभ गरेको छ भनेको मतलब वेभ लेन्थलाई त्यो लेम्डा छ नि यो लेम्डालाई झन् ठुलो पार होइन यदि यो सोर्स रेसमा थियो भने टाइम टी टाइममा हो वेभ कति ट्राभल गर्ने लेम्डा मात्रै ट्राभल गरेको थियो अब सोर्स मोसनमा छ भने सोर्स यता चाहिँ कुदिसकेको छ हो कति डिस्टेन्स अझै यो यो यसलाई कति यदि सोर्स रेसमा थियो भने यो क्रेस कहाँ हुन्थ्यो यहाँदेखि यहाँ पुग्थ्यो ठिक छ ठिक छ अब सोर्स चाहिँ यतातिर मुभ गरेको छ भने हो अब के भयो यो पुरै क्रेस छ नि यो क्रेस यतातिर मुभ गर्नु पऱ्यो यो क्रेस चाहिँ पुरै यतातिर मुभ गर्नु पऱ्यो क्या किनकि उयो सोर्स यता मुभ गरेको छ कति मुभ गऱ्यो भन्दाखेरि चाहिँ सोर्स रेसमा हुँदाखेरि चाहिँ यता यतातिर लेम्डा ट्राभल गर्थ्यो यो डिरेक्सनतिर लेम्डा ट्राभल गर्थ्यो हो अब सोर्स यतातिर मुभ गरेछ भने यो क्रेसतिर मुभ गऱ्यो नि कति गर्यो भन्दा क्रेस कति मुभ गर्यो भन्दाखेरि चाहिँ सोर्सले कति मुभ गर्यो त्यही टाइममा त्यो गर्यो भनेको लेम्डा झन् ठुलो भएन हो लेम्डा ठुलो हुनुको कारण के रहेछ भन्दाखेरि यो लेख्नु खोजेको सोर्सले ट्राभल गरेको टी टाइममा डिस्टेन्स कतिर हो यसको डिरेक्सन यसको डिरेक्सन कतिर हो यतातिर हो यो केसमा कता हुन्छ यता डिरेक्सन यो मोसनले गर्दाखेरि यो लेम्डा झन् ठुलो भएको नि योसम्म भनेको लेम्डा मात्रै हुन्थ्यो होइन यो रेसमा भएको भए यता अझै यता झन् पार्दैन यता झन् पार्दैन अझै यता झन् पार्दैन अझै यति पुरै हुँदैन यता अझै झन् पार्दैन होइन हो यसको मोसनले गर्दा यो भनेको भिभाइएफएस भनेको चाहिँ डिस्टेन्स ट्राभल बाई द सोर्स अफ साउन्ड इन टी टाइम होइन प्लस के अरे यो भनेको डिस्टेन्स सरी सरी यो भनेको डिस्टेन्स ट्राभल बाई द वेभ किन अरे टी टाइममा डिस्टेन्स ट्राभल द साउन्ड इन टी टाइममा हो अनि यो भने भिएस बाई भिएफ भिएफ भनेको डिस्टेन्स ट्राभल द सोर्स इन टी टाइममा हो किनकि त्यसले त्यस्तो बनाएको हो नि होइन यो नि हेर नि भि बाई भिएस भनेको डिस्टेन्स ट्राभल विथ द वेभ भिएस बाई भिएस भिएस बाई एफएस भनेको डिस्टेन्स ट्राभल द सोर्स इन के हो टी टाइममा हो कि न हो अनि यसरी यसरी आएको रहेछ है यो ठुलो भएको छ नि त होइन हो यसलाई सल्भ गरौँ कति भयो कमनली यति आयो होइन हो अब के लेख्ने सपोज एफएल हाम्रो मैले भन्थेँ नि एफएल भनेको त यो हामीले निकालेको थियौँ होइन हामीलाई के लेम्डा बिहान चाहिन्थ्यो त्यही भएर लेम्डा बिहान निकाल्नु तरिका एउटा प्रोसेस भयो बुझ्यो नि हो अब सपोज एफएल बी द फ्रिक्वेन्सी हर्ड बाई द लिसनर भयो एफएल भनेको यो सक्छौँ निकाल्नु है अगाडि नै भनिसकेको थियो यो भी प्लस भिएल किन भयो वेभको भेलेसिटी यतातिर छ यो डिरेक्सन छ सो यो लिसनर यता आउँछ होइन भनेको भी प्लस भिएल भयो भयो यसले कुन फ्रिक्वेन्सी रिसिभ गरेको लेम्डा बिहाइन्ड गर त्यसले यस्तो भयो अब यो माथि यहाँ पुट गर्ने लेम्डा बिहाइन्ड कति भयो यहाँ निकाल्ने यो लिक गर्ने यहाँ पुट गर्ने अनि यसलाई मिलाउने यति आयो अब यहाँ यो केस र यो केस हेरौँ है एफएल लेखेको छ एफएस लेखेको छ यसलाई मैले के लेखेँ भने भेलेसिटी अफ साउन्ड वेभ विथ रेस्पेक्ट टु लिसनर लेखेँ मुनिकोलाई मैले के लेखेँ भने भेलिसिटी अफ साउन्ड वेभ विथ रिस्पेक्ट टु सोर्स लेखेँ मिलेको सक्छ नि यसरी हेरौँ है भेलिसिटी अफ साउन्ड वेभ विथ रिस्पेक्ट टु लिसनर साउन्डको भेलिसिटी लिसनरको रेस्पेक्टमा साउन्ड यति कुदिरहेको छ लिसनर कुदिरहेको छ भनेको यसले कति सुन्छ ओपोजिट डिरेक्सनमा नि साउन्डको भेलिसिटी यो डिरेक्सन हो लिसनरको यो हो नि ओपोजिट भयो प्लस गर्नुपर्छ नि बी प्लस बिएल गर्नु पऱ्यो ठिक छ मुनिक लेख्छ भेलिसिटी अफ साउन्ड वेभ विथ रेस्पेक्ट टु सोर्स सोर्स कतिर मुभ गरेको छ सोर्स यतिर मुभ गरेको छ कतिर यतिर मुभ गरेको छ साउन्ड कतिर मुभ गरेको छ साउन्ड त अल दिन मुभ गरेछ नि तैँले मैले के भनेको थिएँ कुन साउन्ड लिने भन्दाखेरि चाहिँ यो साउन्ड लिने मैले यो साउन्ड जुन चाहिँ लिसनरको टुवासतिर होस्
होइन सोर्स यतिर मुभ गरेको छ यो मुभ रहेछ साउन्ड यति मुभ रहेछ दुइटाको डिरेक्सन अपोजिट छ नि अपोजिट छ नि अपोजिट होइन अब के प्लस गर्नु पऱ्यो नि प्लस गर्नु पऱ्यो किनकि सोर्स यता मुभ यसले सोर्स यता मुभ गर्दाखेरि के देख्छ साउन्ड छिटो कुदेर देख्छ नि त अपोजिट हुँदाखेरि अब के भन्नु भी प्लस डिएस गर्नु पऱ्यो जुन अगाडि हामीले कुन केसमा हौ सरी यो केसमा हामीले फाइनेन्सियल के निकालेको थियौँ भन्दाखेरि यो केसमा यो निकालेको थियौँ हामीले यो निकालेको थियौँ यसलाई मैले यो टर्ममा लेखेँ नि होइन हो अब एक्चुली यसको केस पनि हेरौँ त यो केसमा हेरौँ त यो एउटा सेम पो छ हेरौँ त यी भिएल भनेको के आयो दुइटाको भिएल भनेको सेम छ नि यी भेलोसिटी अफ साउन्ड विथ रिस्पेक्ट टु लिसनर छ डिभाइड बाई के छ भेलोसिटी अफ साउन्ड विथ रिस्पेक्ट टु सोर्स होइन इन्टु एफएस छ दुइटाको लागि सेम हुँदो रहेछ है हो यो छ नि यो फर्मुला यो भनेको अलको लागि सेम हुन्छ अझै नोट के गर्नु भन्दाखेरि नि यो डब्लुएफए कुनसम्म भ्यालिड हुन्छ भने नि जब एउटा सोर्सको भेलिसिटी र लिसनरको भेलिसिटी चाहिँ साउन्डको भेलिसिटीलाई एक्सिड गर्नु भएन भन्छ एक्सिड गर्नु भएन र के हो जित्नु भएन भन्छ है जस्तै हाम्रो डेली लाइफमा के हुन्छ भने कुनै पनि एउटा जस्तै एउटा गाडी कुद्नु एरोप्लेन कुद्नु र केही कुद्नु के हुन्छ यसको भेलिसिटी के हुन्छ भने जहिले पनि साउन्डको भन्दा कमै हुन्छ तर त्यस्तै हामीसँग एयरक्राफ्टहरू हुन्छ नि भनेको त्यो जेट फाइटरहरू हुन्छ नि जेट फाइटर भयो रकेट भयो नि हो यसको भेलिसिटीले साउन्डको भेलिसिटीलाई एक्सिड गर्छ साउन्डको भेलिसिटी न बढी हुन्छ त्यसैले हामी डबल इफेक्ट भने चाहिँ त्यो जेट फाइटर भयो होइन अथवा के हो त्यो रकेट भयो जसले साउन्डको भेलिसिटी जित्ने हुन्छ नि त्यसमा भ्यालिड गर्न मिल्दैन त्यसमा हामी यो एप्लाई गर्न सक्दैनौँ किनकि यो केसमा हामीले यसरी डिराइभ गरेको छौँ कि साउन्डको भेलिसिटीले सबभन्दा हामीले के हो प्राइमरी मानेको छौँ सबभन्दा बढी मानेको छौँ ठिक छ यसलाई फेरि हेरौँ ल क्वेसन के छ भने मुभिङ सोर्स एन्ड मुभिङ लिसनर इन द सेम डिरेक्सन भन्छ होइन यो फिगर पनि बनाउन आउँछ नि बनाउन कसरी बनाउने फिगर म त अझै सिकाउँछु सुरुमा के गर्ने यस्तो ठुलो एउटा गोलो बनाउने ठुलो बनाउने सुरुमा गोलो ठिक छ हो अब यता कम्प्रेस बनाएर चाहिँ यतापट्टि कम्प्रेस भने यतापट्टि के हो यतापट्टि डिकम्प्रेस हुने गरी के बनाउने एउटा सर्कल बनाउने ठिक छ अझै यही डिस्टेन्सको एउटा बनाउने अब यो डिस्टेन्स छ नि अब यही डिस्टेन्स बनाउने यतापट्टि यस्तो बनाउने भयो अलिक मजाले बनाउने है स्केल हुन् हामीसँग कम्पास हुन्छ होला अलिक मजाले बनाउने हो अब यो ठुलो सर्कलको सेन्टर भनेको के हो यहाँ लेख्ने यो सानो सानो सेन्टर भने अब यो मिडियमको के हुन्छ मिडियमको यहाँ हुन्छ होला अर्को के हुन्छ यहाँ हुन्छ होला है सरी अलिक मिस्टेक भयो मेरो फिगर चाहिँ है जस्तो एउटै लाइनमा बनाउने जस्तो है यसरी बनाउने सुरुमा ठुलो बनाउने है त्यसपछि तुरन्त सानो बनाउने यो यता ठुलो बनाउने त्यसपछि भित्र चाहिँ एउटा बनाउने यो डिस्टेन्सलाई चाहिँ ध्यान दिएर बनाउने सेम हुनु पऱ्यो है हो अब किन ठुलोको के भने सेन्टर बनाउने जहाँसुकै परेस् थाहा छैन मतलब छैन यसको नि सेन्टर बनाउने जहाँसुकै परेस् यो लाइनमा पनि यसको लाइनलाई पनि टच गर्न सक्छ जहाँसुकै होस् है तर के भने त्यो तिनटै लाइन एउटा लाइनमा बनाउने यसरी सोर्स बनाउने ठिक छ ल फेरि हेरौँ है के गर्ने सुरुमा सपोज गर्ने लिसनर जसको भेलिसिटी भिएल छ होइन इज मुभिङ हुँदैछ अरे सरी लिसनर जसको भेलिसिटी भिएल छ एन्ड सोर्स जसको भेलिसिटी के छ बिएस छ इज मुभिङ हुँदैछ होइन इन द सेम डिरेक्सन एलोङ द सेम लाइन भन्ने ठिक छ हो लेख्यो अब के भने भी भनेको भेलिसिटी हो जसको भेलिसिटी चेन्ज हुँदैन कसको मोसनले भन्दाखेरि यसको र यसको मोसनले गर्दा किनकि यो भनेको भेलिसिटी भी भनेको कसको रेस्पेक्टमा हो भन्दाखेरि चाहिँ मिडियमको रेस्पेक्टमा हुन्छ ठिक छ हो यो नलेख्ने है म सिकाउँदैछु कसरी लेख्नु भनेर अब यसको फ्रिक्वेन्सी कति यसले रिसिभ गर्छ भन्दाखेरि एफएल गर्ने हो नि कति गर्ने हो एफएल गर्ने हो नि हो एफएल गर्छ यसले एफएल गर्छ ठिक छ लेख्छ माथि यसले कति भेलिसिटी रिसिभ गर्छ भन्दाखेरि चाहिँ साउन्ड वेभ यतिर आउँछ लिसन यतिर गइरहेछ भने कति भी प्लस भिएल भयो माथिको ठिक छ होइन हो तर यसले कुन रिसिभ गर्छ भन्दाखेरि यसले लेम्डा बिहाइन्ड गर्छ नि हो अब लेम्डा बिहाइन्ड भयो ठिक छ हो अब यो भइसक्यो बुझ्यो अब हामीले के निकाल्नु छ हामीलाई लेम्डा बिहाइन्ड निकाल्नु छ त्यसको लागि जति पनि यो मैले नाटकहरू लेखेँ नाटक गरेँ नि यो नाटक लेखेँ नि यो यसको लागि लेम्डा बिहाइन्ड निकाल्न मैले नाटक गरेको लेम्डा भनेको के भन्दाखेरि चाहिँ के हो कुनै पनि पार्टिकलले कुनै एउटा सो लेम्डा भनेको एउटा कुनै पनि वेभले चाहिँ टाइम टी पिरियडमा ट्राभल गर्ने डिस्टेन्स हो नि हो सुरुमा अब त्यसको लागि के भने अब टाइम पिरियड डिफाइन गरौँ त होइन टाइम पिरियड
टी भनेको टी लेख्यो टी भनेको 1 बाइ एफएस हो किनकि मैले टी को टर्म लेखेँ मैले त एफएस को टर्म लेखेछु नि त टी भनेको 1 बाइ एफएस हो ठीक छ हो यो टाइममा वेब लेभल ट्राभल गर्छ बी बाइ एफएस गर्छ यो भनेको यहाँको वेब के हो यता ट्राभल गर्छ यो वेब यति गर्छ यता गर्छ कति गर्छ बी बाइ एफएस गर्छ सोर्स कति गर्छ बीएस बाइ एफएस गर्छ सोर्स कति सोर्स कति कुछ बीएस बाइ एफएस गर्छ भनेको छ नि बी भनेको बीएस बाइ कति हो बीएफएस यानि भेलोसिटी हैन यो डिस्टेंस हो टी टाइम है लिसन कति मुभ गर्छ टी टाइम मा यता कति कुछ छ यति कुछ छ ठीक छ हैन हो अब लेम्डा बिहाइन्ड अब के लेख्नु भने इन द एम ऑफ फिगर फ्रन्ट वेभलेन्थ एन्ड द लेम्डा बिहाइन्ड आर डिफरेंट ड्यू टु द मोशन अफ के अरे सोर्स सोर्स को मोशन भएर यस्तो भएको हो नि हो हामीलाई थाहा छ बिहाइन्ड वेभलेन्थ कति हुन्छ नि यानि बिहाइन्ड वेभलेन्थ भनेको यो ठुलो छ नि कसरी ठुलो भयो भन्दाखेरि मैले अगाडि पनि के भनेको थिएँ भने यदि यो सोर्स मोसनमा थिएन भने हो यसको वेभलेन्थ के हुन्छ सबैतिर बराबर हुन्छ नि इक्वली हुन्छ नि होइन यो केले गर्दा भयो यो केले गर्दा यो वेभ लेम्डा भने के थाहा थियो योभन्दा डिस्टेन्स ट्राभल इन टी टाइम हो नि कसले भन्दाखेरि वेभले गरेको हो नि यो त होइन अब के गर्छ सोर्स पनि मोसनमा छ नि यो होइन यो सुरुमा यहाँ थियो यो यता गयो नि कति गर्यो भन्दाखेरि लेम्डा गर्यो लेम्डा भने के अरे डिस्टेन्स ट्राभल टी बाइक हो साउन्ड थियो साउन्ड वेभ थियो अब त्यही टाइममा के भएको थियो त्यही साइमटेन्सली के थियो सोर्स पनि त मुभ गरेको थियो अब यो वेभ क्रेस्ट यता यता यो वेभ यता आउनु पर्यो अझै होइन कति यता मुतिर मुभ गर्छ कति गयो भन्दाखेरि वेभ क्रेस्ट वेभ सोर्स कति कुदेको छ भने यदि कुदेको छ होइन हो सोर्स यतातिर कुदो सोर्सले टी टाइममा कति कुदो यदि कुदो अनि सरी साउन्ड वेभले टी टाइम यता कुदो यतिसम्म कुदो अब त्यही टाइममा के अरे सोर्स अझै यता कुदो हो किनभने टोटल तपाईँ लेम्डा बिहाइन्डमा नि त्यही त होइन त्यसले के लेख्यो यतापट्टि जोड्नु पऱ्यो भी बाई एफएस भनेको डिस्टेन्स ट्राभल बाई इन टाइम टी बाई के अरे सोर्सले साउन्डले गरेको अनि भने डिस्टेन्स ट्राभल बाई द के हो सोर्स इन टाइम टीमा गरेको सम गरेपछि लेम्डा बिहाइन्ड लेम्डा बिहाइन्डले के हो पुट मात्रै गर्ने हो यसरी रिल गर्यो यो रिल आयो हो अब यहाँ चाहिँ नोट हेरौँ है टोटल सेपरेसन इन टाइम टी टोटल सेपरेसन कति हुन्छ लेम्डा बिहान हुँदाखेरि यो हुँदो रहेछ हो टोटल सेपरेसन इन टाइम टी लेम्डा फ्रन्ट हुँदाखेरि घटाउनु पर्दो रहेछ हो मैले किनभने ठुलोबाट छ मैले भेलोसिटी साउन्डको भेलोसिटीबाट मैले सोर्सको भेलोसिटी घटाएँ है किन भन्दाखेरि मैले साउन्डको भेलोसिटी मैले प्राइमरी मानेको छु साउन्डको भेलोसिटी धेरै छ भनेको छु कसको भन्दा लिस्नर र कसको भन्दाखेरि भन्दा कसको भन्दा सोर्सको भन्दा तर यो कुनलाई युज हुँदैन यदि सोर्सको भेलोसिटी बढी भएको यो त नेगेटिभ आउँछ नि सबै होइन र रकेटको केसमा त्यो जेट फाइटर केसमा त्यो सुपरसोनिक स्पिडमा कुद्ने हुन्छ नि एयरक्राफ्टहरू यसको यसमा यो मिल्दैन है डब्ल्युएफ त्यो बेला के हो भ्यालिड हुँदैन त्यसको लागि के हो छुट्टै हामीले एउटा के बनाउँछ डब्ल्युएफ आफै बनाउनु पऱ्यो छुट्टै एउटा म्याथमेटिक्स आफै लेख्नु पऱ्यो भनेको आफै एउटा ग्राफ गर्नु पऱ्यो भने मतलब आफै एउटा पेपर वर्क गर्नु पऱ्यो है अनि आफै एउटा रिजल्ट निकाल्नु पऱ्यो है त्यसको त्यो पनि गर्न सकिन्छ त्यस्तो गाह्रो त होइन हो अब यहाँहरूमै म अझै सिकाउँछु है यही बुझेनलाई सोर्स यसमा हुँदाखेरि सबैतिर वेभलेन्थ कति हो लेम्डा लेम्डा हुन्थ्यो ठिक छ होइन ठिक छ अब यहाँ के छ भन्दाखेरि अब यो केसमा के छ सोर्स यतिर मुभ गरेको छ यो केसमा के छ सोर्स यतिर मुभ गरेको छ हो क्या न हो अब यति भएर के यता के हो वेभलेन्थ बढेको छ यता वेभलेन्थ के हो घटेको छ हो नि हो अब हेरौँ है यो वेभलेन्थ बिहानको लागि हेरौँ है वेभलेन्थ बिहानको लागि कस्तो हुन्छ भने सोर्सले मैले यही लिनु पऱ्यो है किन मैले किन यो साउन्ड लिँदैछु मैले यही लिनु पऱ्यो है सोर्सले टी टाइम सरी साउन्ड वेभले टी टाइममा यति ट्राभल गर्छ यति भनेको कति यति भनेको भी बाई एफएस गर्छ भिबाएस कहाँबाट आयो भन्दाखेरि भी बाई एफएस यहाँबाट आयो भी बाई एफएस भी बाई एफएस किन भिटी गर्छ नि त होइन हो भी बाई एफएस गरौँ अब त्यही टाइममा के गर्यो भन्दाखेरि सोर्स यता मुभ गर्यो नि होइन कति मुभ गर्यो बिएस बाई एफएस गर्यो भने टोटल कति डिस्टेन्स भयो यति टोटल टोटल कति टोटल टोटल यति भयो नि ठिक छ तर हो त्यही भएर मैले के लेखेको भन्दाखेरि यो लेखेको है टोटल सेपरेसन इन टाइम टी लेम्डा बिहानको भी बाई एफएस भी बाई एफएस हो यो भी बाई एफएस हो यतापट्टि कति हो भिएस बाई के हो एफएस हो टोटल चाहिँ यति भयो नि हो अब हेर्न फ्रन्टमा कस्तो हुन्छ पहिला एकचोटि हेरौँ फ्रन्टमा हेरौँ त फ्रन्टको वेभले हेरौँ न यो वेभ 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 त कुदिरहेछ नि साउन्ड वेभ चाहिँ कुदिरहेछ नि
होइन हो तर त्यही टाइममा के भएको छ भन्दाखेरि चाहिँ यो सोर्समा त्यो कुद्रिएछ नि हो. अब यतापट्टिको हेर्नु पनि यतापट्टिको कुरा हेर्नु पनि हो. यो यतापट्टिको भेलोसिटी कति हो भनेको भी भनेको हो भीले कति एक सेकेन्ड कति गर्छ यति गर्छ यो कति गरौँ भी बाई एफएस गरौँ एक सेकेन्ड टी टाइम पिरियड एक सेकेन्ड सरी एक सेकेन्ड टी टाइममा साउन्ड वेभ यहाँ कुदो तर त्यही टाइममा सोर्स कति कुदो यहाँदेखि लिएर कति यहाँ कुदो नि भनेको भिएस बाई एफएस कुदो कुदेन कुदो नि कुदो भने अब डिस्टेन्स कति रहेछ यति मात्रै रहेछ नि डिस्टेन्स त